उदयपुरको चौदण्डीगढी नगरपालिकाको बेलटार बजारबाट थोरै दक्षिणमा पर्ने यो थानपोखरी मन्दिर हो। सुन्दर यो मन्दिर भित्र शिवलिङ्ग स्थापना गरिएको छ। सधैँ खुल्ला रहने यो मन्दिर विशेष दिन तथा चाड पर्वहरूमा भने अन्य दिन भन्दा निकै भिडभाड हुने गर्दछ। इस मंदिर में धेरै भक्तजनहरू आफ्नो भाकल पूरा गर्न तथा दर्शन गर्न समेत आउनेहरूको संख्या उल्लेख्य रहेको छ। नयाँ सम्मत वा वैशाख 1 गते यहाँ ठूलो मेला लाग्ने गरेको छ। स्थानीय तथा छिमेकी जिल्लाहरूबाट समेत भक्तजन तथा मेला घुम्न आउनेहरूको निकै बाक्लो भीड हुने गरेको छ। हाल यो मन्दिर नवनिर्माण भए पनि दैवी शक्ति र यसको उत्पत्तिको इतिहास पनि निकै प्राचीन रहेको छ। यो नव मन्दिर सँगै अर्को पुरानो थान वा मन्दिर पनि सँगै अवस्थित रहेको छ। मन्दिर छेउमा पोखरी पनि रहेको छ। वर्षाको समयमा यसको सतह निकै भए पनि हिउँदमा भने यहाँको पानी सुक्ने गरेको छ। यस मन्दिरको स्थापनाका सम्बन्धमा स्थानीय पाका व्यक्तिहरूका अनुसार एक चौधरी थरका व्यक्ति जङ्गलमा लामो समयसम्म हराएछन्। धेरै समय बित्दा पनि घर आउने बाटो पत्ता लगाउन नसकेपछि यही स्थानलाई सम्झेर भाकल गरेछन्। भाकल पश्चात घर आउन सफल भएकोले उनकै अगुवाईबाट यस स्थानमा पूजा अर्चना सुरु भएको भन्ने मान्यता रहेको छ। यस थानपोखरीको मन्दिरको इतिहास हेर्दा यहाँ पूजा गर्दै आएपछि विक्रम सम्मत 1825 सालमा कन्की माई चौधरीबाट मन्दिर निर्माण भएको भनी निर्माणकर्ताको नाम देखिन्छ। त्यसै गरी 2015 सालमा रु 75,000 मन्दिर निर्माण भएको र 2072 सालमा शहरी विकास मन्त्रालयबाट 130,000 जीर्णोद्धार सम्पन्न भएको कुरा यहाँ लेखिएको तथ्यबाट देख्न सकिन्छ। यस मन्दिरको पुरानो तथा प्राचीन मूर्तिहरू भने यही मन्दिरभित्र रहेका छन्। त्यसो त यस मन्दिर तथा थानमा आएर यस मन्दिरको दैवी शक्तिमाथि अविश्वास गरी सोही अनुसारका क्रियाकलाप गर्ने व्यक्तिहरूलाई तत्कालै नराम्रो भएको छ भनेर स्थानीय पाका व्यक्तिहरू सुनाउनुहुन्छ। भक्तजनहरूको भाकल अनुसार परेवा उडाउने, फुलपाती चढाउने, दर्शन गर्ने तथा भाकल बमोजिम भार बनाई भन्टा समेत चढाउने गरेका छन्।